हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय श्री राधे। आज अपनी हजुर समक्ष श्री शिव महापुराण लिएर आउने क्रममा म टिका पौडेल उपस्थित भइसकेको छु। श्री शिव महापुराणको आजको नयाँ भाग रहनेछ, भाग 70। प्यारा भक्त भागवतहरू, श्रद्धा भाव भक्ति विश्वासका साथमा हामीले यो अत्यन्त पावन समय श्री स्वस्थानी व्रतको समयमा श्री शिव महापुराण पनि श्रवण गर्न पाइरहेका छौँ। भगवतीका गाथाहरू, भगवानका गाथाहरू श्रवण गर्न पाउँदा अवश्य पनि हामीले आफूलाई अहोभाग्य पक्कै पनि ठानेका छौँ। हामीले यहाँ श्रवण गर्दै थियौँ, जो अन्धक थियो, अन्धक र यता भगवान साम्ब सदा शिवका गणहरूको युद्ध चलिरहेको छ। अब यता अन्धकका जति पनि अन्धकपट्टिका दानवहरू थिए, यिनीहरू मरिसकेपछि शुक्राचार्य गुरुले सञ्जीवनी मन्त्रको प्रयोग गरेर बचाइदिने। यस्तो भइसकेपछि भगवान शिवजीको आज्ञाले नन्दी तुरुन्त गएर शुक्राचार्यलाई लिएर समातेर लिएर आए। भगवानले शुक्राचार्यलाई निलिदिनु भयो। सबले भनौँ हर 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 महादेव। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जब शुक्राचार्य गुरु नै भगवानले साम्ब सदा शिवले निलिदिनु भयो, त्यस पछाडि दैत्यहरू अत्यन्त निर्बली भए, डराए। अब के गर्ने, भाग्न थालेछन् सबै। त अन्धकासुरले त्यो समयमा भन्न लाग्यो, सबैलाई भन्यो त्यो समयमा अन्धकासुरले के भन्दैछ त भन्दा, जो युद्ध भूमि परित्याग गरेर भाग्दछन् तिनीहरूले आफ्नो अपयसको ठुलो भारी बोक्नु पर्नेछ। के अपयसको भारी बोक्दछन् युद्ध भूमि छोडेर जो भाग्दछन् उनीहरूले अवश्य पनि, र यो लोक परलोकमा कहीँ पनि उनीहरूले सुख पाउँदैनन्। अब यदि पहिलो जन्मको पाप पखाल्ने युद्ध रूपी तीर्थमा डुबुल्की मारियो भने अन्य तीर्थमा स्नान दान तपस्या गरिरहने आवश्यकता पर्दैन। युद्ध भूमिमा प्राण त्याग गर्दा त्यो सबै गरेको फल प्राप्ति हुन्छ। यसरी अन्धकासुरले जो छ यो दानव, यसले आफ्ना अन्य सैनिकहरूलाई उकासिरहेको छ। जो भाग्छ नि त्यो नरकमा पर्छ, अवश्य पनि नरकमा पर्छ। ये स्वामिनं विहायातो बहुमान धना जनः यान्ति ते यान्ति नियत मन्धता मिश्रमालय। अत्यन्त अहङ्कारी, जसले आफ्नो स्वामीलाई छोडेर भाग्दछ, जाँदछ, ती व्यक्तिहरू अवश्य पनि अन्धतामिश्र नरकमा पर्दछन्, अवश्य पर्दछन्। त्यसैले म स्वामी हुँ तिमीहरूको, नभाग म हुइन्जेलसम्म यहाँ केही पनि हुँदैन। उसले सबैलाई आत्मबल प्रदान गर्दैछ। ल हेर्नुहोस्, त्यो दैत्यको राजा अन्धकासुरका यी कुरालाई स्वीकार गर्दै ती दैत्य र दानव अब लडाईँको बाजा बजाएर युद्धभूमिमा भगवान शिवका गणहरूमाथि फेरि जाइ लाग्न थाले। ल हेर्नुहोस्, तिनीहरूलाई ढल्न थाले। ल हेर्नुहोस्, बाण, खड्ग, ढुङ्गा, फलामे, डन्टा, घुयत्रो, होइन, वर्षा, भाला, बन्चरो जे थियो, दुईतिर धारवाहीको तरबार, त्रिशूल, लौरो, मुसलहरू प्रहार गर्दै धेरै डरलाग्दो काट मार मचाउन थाले। अब अन्धकासुरपट्टिका दानवहरूले, अन्धकासुरले सबैलाई के गर्यो, हौसला प्रदान गर्यो। यसै समयमा गणेश कुमार नन्दी, सोम नन्दी
नैकमेय र वैशाख लगायतका डरलाग्दा गणहरूले त्रिशूल भाला बाणहरूको मुसलधारे वर्षा गराउँदै अन्धकलाई अन्धो बनाइदिए। ल भन्नु हेर्नुहोस् प्याराभक्त भागवत अब पहिले जस्तो थियो त्यस्तै अन्धो बनाइदिए। त्यस पछाडि अन्धो जस्तै भयो, केही देखिएन नि त, त्यत्रो चाहिँ बाणहरूको वर्षा भइसकेपछि। त्यसपछि भगवान् शिवका गणहरू र असुरका सेनामा धेरै ठुलो कोकोहोलो मचियो। त्यसो भएन त्यो डरलाग्दो आवाज सुनेर भगवान् शिवको पेटमा रहेका शुक्राचार्य आश्रयविहीन युवाले जस्तै गरी निस्कने बाटो खोज्दै यताउता घुम्न थाले। अब भगवान् शिवले निल्दिनु भएको छ शुक्राचार्यलाई, मर्नेवाला त छैनन्, पेटभित्र गुडुल्किरहेका छन्। हेर्नुहोस् है, बाहिर युद्ध भएको सुनिरहेका छन्, डङ डङ र डुङडुङ गरेको। त शुक्राचार्यभित्र अब कसरी बाहिर निक्लिने, कहाँबाट बाहिर निक्लिने बाटो खोज्दैछन्। त्यसै समयमा उनले भगवान् शिवको पेटमा पाताल सहितका 7वटै लोक, ब्रह्मा विष्णु इन्द्र आदित्य र अप्सराका आश्चर्यमय लोक र सबैभन्दा पहिले देवता र असुरका बीचमा भएको युद्ध पनि देखेला। हेर्नुहोस्, अगाडि अगाडि जति युद्ध भएको थियो देवता र असुरको बीचमा, त्यो सबै सामर्सदा शिवजीको पेटभित्र बसेर उसले हेर्न लागे, देख्न लागे नि शुक्राचार्यले। हेर्नुहोस् है, यस्ता प्रकारले उनी 100 वर्ष भगवान् शिवको पेटभित्र चारैतिर घुमिरहे। तर उनले दुष्टको आँखाले सदाचारको पाल नदेखे जस्तै गरी कुनै पाल देखेनन्। हेर्नुहोस्, यसपछि ती शुक्राचार्यले शैव योगको आश्रय लिए। एउटा मन्त्रको जप गरे भगवान् शिवको पेटभित्रै बसेर। त्यो मन्त्रको प्रभावले उनी भगवान् शिवको पेटबाट वीर्यको रूपमा लिङ्गबाट बाहिर निस्किए। सबैले भनौँ हरे हरे महादेवलाई। हेर्नुहोस्, त्यसपछि उनले भगवान् शिवलाई नमस्कार गरेर भने पार्वतीले उनलाई आफ्नो पुत्रका रूपमा स्वीकार गर्दै विघ्न रहित बनाइदिन्। प्याराभक्त भागवतहरू त्यहाँनिर स्तुति गरे, स्तुति गर्दै विभिन्न चाहिँ कुराहरू त्यहाँ भने शुक्राचार्यले। त्यस पछाडि पार्वतीले पनि पुत्रको रूपमा स्वीकार गर्नुभयो शुक्राचार्यलाई। त्यस पछाडि भगवान् शिवले भृगुका पुत्र शुक्राचार्य वीर्यको बाटोबाट बाहिर आएको देखेर मुसु मुसु हाँस्दै भन्न लाग्नुभएछ। त्यो समयमा श्री शिवजीले भन्नुभयो, यहाँनिर के भन्नुहुन्छ, साम्बसदा शिवजीले अब भन्नुहुन्छ, तिमी के मेरो अङ्गबाट शुक्र यानि कि मेरो केबाट तेजबाट अथवा वीर्यबाट तिमी के आयो, बाहिर आयो। त्यसै कारणले गर्दा तिम्रो नाम के हुनेछ, शुक्र हुनेछ। शुक्र त्यसै भएको होइन नि त, शुक्राचार्यको नाम त्यसै भएको होइन कि। हेर्नुहोस्, अब हामीले अहिले शुक्राचार्य भनेर भन्ने गर्दछौँ होइन, उसको नाम शुक्राचार्य कसरी रह्यो भन्ने कुरो यहाँनिर छ। भगवान् साम्बसदा शिवले भन्नुभएको छ, शुक्र वह्निश्रितो यस्मिन् लिङ्गान् मे भृगुनन्दना कर्मणा तेन शुक्रास्त्वं मम पुत्रोऽसि गम्यताम्। शुक्राचार्य गुरुको नाम शुक्राचार्य कसरी रह्यो भन्ने कुरो यसरी यहाँ छ, हामीले यसरी बुझ्नु पर्दछ। त सामसदा शिवजीको त्यो तेजबाट बाहिर निक्लिएका कारणले गर्दा उसको नाम के भयो, शुक्र भयो। अब पछाडि देवताहरूका आचार्य भएका कारणले गर्दा पछाडि जोडियो उपमा शुक्राचार्य। शुक्रका नाममा प्रख्यात हुनेछौ बाबु भनेर यसरी साम्बसदा शिवजीले भनिदिनु भएछ शुक्राचार्यलाई, आजदेखि तिमी मेरो पुत्र भयो यसरी भनिदिनु। त अगाडि गएर यहाँ सनत कुमारहरूले भन्छन्, इत्ये व मुकुतो देवेन शुक्रोर्का सदृशद्युतिः प्रणनाम शिवं भूयस् तुष्टाव विहिताञ्जलि। हेर्नुहोस् है, भगवान् शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि सूर्यको जस्तै कान्ति सम्पन्न शुक्रले फेरि भगवान् शिवलाई प्रणाम गरेर हात जोड्दै उहाँको स्तुति गर्न लागेछन्। शुक्रले यहाँनिर स्तुति गरेका छन्। के भन्दछन् शुक्राचार्यले, अनन्त पादस्त्वमनन्त मूर्ति रनन्त मूर्धान्तकरः शिवश्च अनन्त बाहु करमिदृशं त्वां तोष्येऽहन्नुत्यं प्रणिपत्यमूर्ध्ना। अब यसरी यहाँ स्तुति गरे। के भन्दैछन्, तपाईँका गोडा शिर आँखा हात र पाखुरा अनन्त छन् हे प्रभु, तपाईँका मूर्तिको गणना हुन असम्भव छ। त्यही असम्भव हुने भएकाले मैले आफ्नो शिर निहुर्याएर तपाईँको स्तुति कसरी गरौँ। तपाईँका 8वटा मूर्ति बताए तापनि तपाईँ अनन्त मूर्ति पनि हुनुहुन्छ। तपाईँले सबै देवता असुरको अभिलाषा परिपूर्ण गरिदिनुहुन्छ भने तपाईँले नराम्रो काम गर्नेको सम्भार पनि गर्नुहुन्छ प्रभु। यस प्रकारका तपाईँको मैले कसरी स्तुति गरौँ प्रभु। यसरी शुक्राचार्यले स्तुति गरे। हेर्नुहोस्,
त अब यहाँ अगाडि गएर सनत कुमारले फेरि भन्नुहुन्छ प्यारा भक्त भागवतहरू। अब के भन्नुहुन्छ? हे वेदव्यास इति स्तुत्वा शिवं शुक्र पुनरनत्वा शिवाज्ञया विवेश दानवानीकं मेघबालां यथा शशि। यहाँ भन्नुहुन्छ ती शुक्रले यस्ता प्रकारका जब भगवान शिवको स्तुति गरिसकेपछि उहाँलाई नमस्कार गरेर उहाँको आज्ञा अनुसार, कसको? शिवको आज्ञा अनुसार चन्द्रमा बादलको घडामा पसे जस्तै गरी उनी दानवहरूको सेनामा पसे। अब हेर्नुहोस् है, फेरि यसरी युद्धभूमिमा भगवान शिवले शुक्रलाई निल्नु भएको प्रसङ्ग तिमीलाई मैले सुनाएँ हे वेदव्यास भनेर यसरी सनत कुमारले वेदव्यासजीलाई सुनाउनु भयो। अब भगवान शिवको पेटमा रहेको अवस्थामा शुक्रले जप गरेको मन्त्रको विषयमा सुन। के मन्त्र जप गरे र उनी सगल्दै बाहिर निस्कन सके त? भगवान शिवले आफ्नो तेजबाट बाहिर कसरी निकाल्नु भयो त? कुन मन्त्र जपे उनले भनेर यहाँनिर त्यो मन्त्रको उल्लेख गरिएको छ। प्यारा भक्त भागवतहरू हेर्नुहोस्, यहाँ मन्त्र त धेरै लामो छ। यो मन्त्र त यहाँ धेरै छ लामो। यस्तो प्रकार छ जस्तै ओम नमस्ते देवेशाय सुरासुर नमस्कृताय भूतभव्य महादेवाय हरित पिङ्गल लोचनाय बलाय बुद्धिरूपिणे वैयाघ्र वसनत्सदाय रणेयाय त्रैलोक्य प्रभवे ईश्वराय हराय त्रिनेत्राय युगान्तकरणाय नलाय गणेशाय लोकपालाय महाभुजाय महाहस्ताय शूलिने महादंष्ट्रिणे कालाय महेश्वराय। धेरै लामो छ यो, यहाँ पनि म पढ्छु, हजुरहरूले पनि सुन्नुहोस् के एउटा पुण्य मिल्छ। महादंष्ट्रिणे कालाय महेश्वराय अव्याय कालरूपिणे नीलग्रीवाय महोदराय गणाध्यक्षाय सर्वात्मने सर्वभावनाय सर्वगाय मृत्युहन्त्रे परित्राय सुव्रताय ब्रह्मचारिणे वेदान्ता गाय तपोन्तगाय पशुपतये व्यङ्गाय शूलपाणये वृषकेतवे हरये जटिने शिखण्डिने लकुटिने महायशसे भूतेश्वराय गुहावासिने पीडा प्रणवतालवते अमराय दर्शनीयाय बालसूर्यनिभाय श्मशानवासिने भगवते उमापते अरिन्दमाय भगस्याक्षी पातिने पुष्णो दशनाशनाय क्रूरकर्तकाय पाशहस्ताय प्रलय कालाय उल्कामुखाय अग्निकेतवे मुनये दीप्ताय विषाम्पतये उन्नतये जनकाय चतुर्थाय लोकसत्तमाय वामदेवाय वाग्दाक्षिण्याय वामते भिक्षवे भिक्षुरूपिणे जटिने स्वयं जटिलाय शक्रहस्त प्रभिशतम्बकाय वसुनां स्तम्भकाय क्रतवे क्रतुकराय कालाय मेघाविने मधुकराय चलाय वानस्पत्याय वाजसने समाश्रम पूजिताय जगद्धात्रे जगत्कर्ते पुरुषाय शाश्वताय ध्रुवाय धर्माध्यक्षाय त्रिवर्तमने भूतभावनाय त्रिनेत्राय बहुरूपाय सूर्यायूत समप्रभाय देवाय सर्वतुर्यनिनादिने सर्वबाधा विमोचनाय वन्दनाय सर्वधारिणे धर्मोत्तमाय पुष्पदन्ताय विभागाय मुखाय सर्वहराय हिरण्यस्रवसे द्वारिणे भीमाय भीम पराक्रमाय ओम नमो नमः। यसरी यति लामो जप अब शुक्राचार्य गुरुले भगवान समसदा शिवजीको पेटभित्र बसेर गर्नुभयो। ल हेर्नुहोस्, यति लामो छ। अब यो हाम्रा लागि त धेरै असम्भव कुरा भयो। ल हेर्नुहोस्, त्यसै आफ्नो त्यो विद्या पाइन्छ, सञ्जीवनी विद्या होइन, त्यसै अमर हुन पाइन्छ। धेरै गाह्रो छ नि त। हेर्नुहोस्, यति लामो मन्त्र कति त्यत्रो समयसम्म यसरी उहाँले जप गर्नुभयो। अब यसको अर्थ के हुन्छ? यसको अर्थ पनि छ यहाँ प्यारा भक्त भागवतहरू, म सबै सुनाउँछु हजुरहरूलाई। यहाँ भनिन्छ जो देवताका स्वामी, देवता र असुरले वन्दना गर्ने, भूत र भविष्यका महान देवता, हरियो र पहेँलो आँखा सम्पन्न बलवान, बुद्धि स्वरूप, बाघको छाला लगाउने, अग्नि स्वरूप, तीनवटै लोकको, अनि उमास्थल ईश्वर, अनि शिव विष्णुको आँखा, प्रलयकर्ता गणेश, लोकपाल,
ठुला हात सम्पन्न, ठुला पाखुरा सम्पन्न, त्रिशूल धारण गर्ने, ठुला दारा सम्पन्न, काल स्वरूप महेश्वर अविनाशी, कालरूपी नीलो घाँटी सम्पन्न, ठुलो पेट सम्पन्न, गणका अध्यक्ष, सबैका आत्मा र रचयिता, सबैतिर व्याप्त, मृत्युलाई पराजित गर्ने, पारित्राय पर्वतमा बसी ब्रह्मचर्य पालन गर्ने, उनी ब्रह्मचारी वेदान्तले वर्णन गर्ने, तपस्याको अन्तिम सीमासम्म पुग्ने, पशुपति विशिष्ट अङ्ग सम्पन्न, त्रिशूल धारण गर्ने, आफ्नो ध्वजामा साँडेको चिन्ह भएका, सबै पाप नष्ट गरिदिने, जटा धारण गर्नुहुने, शिखा धारण गर्नुहुने, लौरो धारण गर्नुहुने, महायशस्वी भूतहरूका अधिपति, गुफामा बस्नुहुने, वीणा र तबला बजाउनुहुने, अमर दर्शन गर्न योग्य, बाल सूर्यको जस्तै स्वरूप सम्पन्न, स्नानमा बस्नुहुने, ऐश्वर्यशाली उमाका पति, शत्रुको संहार गर्नुहुने, चन्द्रमाका आँखा नष्ट गरिदिने, पुषाका दाँत भाँचिदिनुहुने र क्रूरतापूर्वक संहार गर्नुहुने, पासो धारण गर्नुहुने, प्रलय रूपी कालस्वरूप उल्कामुख अग्निकेतु, मननशील प्रकाश सम्पन्न, प्रजापति माथि उचाली दिनुहुने, अनि जीवहरूको उद्गम स्थल स्वरूपी तुरीय अवस्था, सुख र दुःखले मनमा विकार उत्पन्न नहुने, अनि आत्मस्वरूपको आनन्दको अनुभूति हुने, जाग्रत स्वप्न र सुसुप्तिभन्दा माथि रहेको, योग साधनामा सिद्धि प्राप्त गरेको अवस्था को जुन यो हो, अनि त्यहाँबाट तत्व स्वरूप लोकहरूमा सबैभन्दा श्रेष्ठ वामदेव वचनको चतुरता स्वरूपी तपाईँ नै हुनुहुन्छ भन्ने कुरो। अनि वाम मार्ग जुन मानिसको चाहिँ दाँतको माला, ढुङ्गो वा खप्परको पात्र, माडेको छालाको आसन, अनि त्यहाँबाट यहाँ स्त्रीको कपालका रौँको बाला, मदिरा तत्व भएको द्रव्य, मासुसहितका खानेकुरा, साना जातका माछा चबाउनु, वीणाको आवाज र कथा, मुद्रा, परस्त्रीसँगको सहवास र सबै वर्णहरूमा समानता गर्नुलाई वामाचार र वाममार्ग भनिन्छ। यसरी हामीले बुझ्नु पर्दछ जुन यो वाममार्गको यो अर्थ हो यो चाहिँ, होइन? यो अनि यसरी भिक्षुरूपी भिक्षुक जटा पाल्नु हुने, कठिनताले आराधना गर्न सकिने, इन्द्रका हात नहल्लिने बनाइदिनु हुने, वसुहरूलाई विजडित बनाइदिनु हुने, जस्तै यहाँनिर आएको थियो नि, जस्तै वाम मार्ग त्यसमा लाग्नेहरूलाई चाहिँ सद्गति दिनुहुने भन्न खोजेको। जस्तै यहाँ चाहिँ परस्त्रीमा लाग्नेहरूलाई पनि सद्गति दिनुहुने, होइन? जस्तै वर्णबाट तल गिरेकालाई पनि सद्गति दिनुहुने, मासु चबाउनेलाई, होइन? जस्तै मांस खानेहरूलाई पनि तपाईँले पार लगाइदिनु हुने, मदिरा खानेलाई पनि पार लगाइदिनु हुने तपाईँ हुनुहुन्छ भन्न खोजे यो सबै, होइन? त्यो अनि त्यहाँबाट वसुहरूलाई विजडित बनाइदिनु हुने, यज्ञ स्वरूप यज्ञकर्ता, काल बुद्धिमान, मधुकर, अनि घुमफिर गर्नुहुने, वनस्पतिको आश्रय लिनुहुने, बाजसनमा का नामले सबै आश्रममा पूजा गरिदिनु हुने, जगतका धाता, जगतका रचयिता, सबै कुराको ज्ञान सम्पन्न, सनातन सत्य धर्मका अधिपति, पृथ्वी आकाश र स्वर्गमा घुमफिर गर्नुहुने, शिव 3वटा आँखा सम्पन्न तपाईँ हुनुहुन्छ, अनेकौँ रूप सम्पन्न, 10,000 सूर्य जस्तै प्रकाश सम्पन्न हुनुहुन्छ, महादेव सबै किसिमका बाजा बजाउनु हुने हुनुहुन्छ, सबैलाई व्यवधान मुक्त गराइदिने हुनुहुन्छ, बन्धन स्वरूप पनि हुनुहुन्छ, बन्धनबाट बाहिर निकालिदिने पनि हुनुहुन्छ, सबैलाई धारण गर्नुहुने हजुर हुनुहुन्छ, उत्तम धर्म स्वरूप हुनुहुन्छ, पुष्पदन्त विभाग रहित हजुर हुनुहुन्छ, मुख्य रूप सबैको संहार गर्ने तपाईँ हुनुहुन्छ, सुनको कान्ति जस्तै कीर्ति सम्पन्न, मुक्तिको ढोका स्वरूप भीम तथा भीम पराक्रमी तपाईँ हुनुहुन्छ, भीमभन्दा पनि भीम पराक्रमी तपाईँ हुनुहुन्छ, उहाँलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ भनेर यसरी यो स्तुति हेर्नुहोस् त कति लामो हामीलाई यो पढ्न हामीले भन्नै यति लामो लाग्यो। अब उहाँले कसरी यसरी यो स्तुति गर्नुभयो ल हेर्नुहोस् है, त्यसै कहाँ सिद्धि पाइन्छ। अब हेर्नुहोस्, यस्ता प्रकारको ज्यादै उत्तम मन्त्रको जप गर्नुभयो शुक्राचार्यले, भगवान शिवको पेट भित्र बसेर, अनि पेटबाट लिङ्गको बाटो हुँदै सर्वोत्कृष्ट जुन तेज वीर्य जस्तै गरी बाहिर उहाँ आउनुभयो भनेर यसरी बताइएको छ। त्यस पछाडि उहाँको नाम के भएको छ? शुक्र भएको छ। त्यस समयमा पार्वतीले उनलाई पुत्रका रूपमा स्वीकार गर्नुभएको छ। भगवान शिवले अजर र अमर बनाइदिनु भयो। त्यस पछाडि ती शुक्राचार्य दोस्रो शिव जस्तै शोभायमान देखिन थाले। यसरी बताइएको छ कि दोस्रो शिव नै हुन् कि शुक्राचार्य भने जस्तो हुन्थ्यो कि। ल हेर्नुहोस्, त्यति अब बल सम्पन्न छन् नि त शुक्राचार्य, सबैले गुरु मानेका छन्। हेर्नुहोस् है, त्यस्ता छन् यी। अनि यसको 3000 वर्ष बितिसकेपछि तिनै शुक्र फेरि पृथ्वी लोकमा भगवान शिवबाट उत्पन्न भए, यसरी बताइएको छ। त्यस समयमा उनले धैर्यशाली र तपस्वी दानवहरूको राजा अन्धकासुरलाई देखेका थिए। भगवानको त्यसरी भगवानबाट बाहिर निस्किसकेपछि
र उसको शरीर सुकेको भए तापनि ऊ त्रिशूलमा झुन्डिएर भगवान शिवको ध्यान गरिरहेको थियो। त्यस समयमा उसले भगवान शिवका 108 नाम यसरी जप गरेको थियो। शिव पुराणमा यसरी यहाँनिर बताइएको छ कि त्यो अन्धकासुरले कसरी शिवजीको चाहिँ कुन नामले आराधना गरेको थियो, तपस्या गरेको थियो भन्ने यहाँनिर यो मन्त्र पनि राखिएको छ प्यारे भक्त भागवतहरु। अब यो धेरै लामो छ, फेरि अहिले जस्तै सुनाउन थाल्दा टन्नै समय जान्छ, त्यसैले अब यो चाहिँ नसुनाऊ, धेरै लामो छ प्यारे भक्त भागवतहरु। यसरी यहाँनिर उसले के गरेको छ, तपस्या गरेको छ। यहाँनिर स्तुति राखिएको छ प्यारे भक्त भागवतहरु। यहाँ महादेवम विरूपाक्षम चन्द्रार्धकृतशेखरम अमृतम शाश्वतम स्थाणुम नीलकण्ठम पिनाकिनम यसरी भनिएको छ। महादेव भनेका देवताहरूका पनि देवता हुनुहुन्छ। विरूपाक्ष भनेको डरलाग्दा आँखा हुनुभएका, अनि चन्द्रार्धकृत शेखर भनेको आफ्नो शिरका चाहिँ आधा चन्द्रमा, आफ्नो शिरमा आधा चन्द्रमा धारण गर्नुहुने। यसरी यहाँनिर लामो छ। त्यो अन्धकासुरले पनि स्तुति गरेको यहाँनिर राखेको प्यारे भक्त भागवतहरु। अब शिवका यी 108 मूर्तिको ध्यान गरेकाले त्यो दानव डरबाट यथार्थ रूपमा मुक्त भएको हो, हामीले यसरी बुझ्नु पर्दछ। उसलाई अब डरै लाग्दैन कि अब मैले चाहिँ जपेकै छु, मलाई भगवानले आशीर्वाद दिनुभएकै छ, मैले दर्शन पाएकै छु, त मरे पनि म अधोगति हुनेवाला त होइन हैन। उसलाई यो लागेको छ, डर हट्या छ कि जसरी हुन्छ। जस्तै हामी पनि पुण्यात्मा भयौँ, धर्मात्मा भयौँ हैन, लागिरह्यौँ भने हामीलाई मृत्युदेखि डरै लाग्दैन नि हैन। यो मृत्युदेखि डर तब लाग्छ, त्यतिखेर लाग्छ कि हामी कतै अधोगति पो पर्छौँ कि, अथवा भोलि हामीलाई कसैले नराम्रो पो भन्छन् कि, अथवा मेरो उद्धारहरू कसैले पो गरिदिनु पर्छ कि हैन। यो समस्या हुन्छ, यसका लागि डर हो। मृत्युदेखि के को डर हैन। अब जसले पाप गरेका छन् नि उनीहरूलाई मृत्युदेखि डर धेरै ठुलो लाग्छ। हेर्नुहोस् त्यो हो। त्यसैले यहाँ मृत्युबाट कोही पनि हतपत डराउँदैन धर्मात्मा व्यक्तिहरू। त आउने जन्म नै मर्ने यही हो प्रक्रिया होइन। जन्मेको मान्छे मर्छ, मरेको मान्छे जन्मिन्छ, यही हो। यो चक्र त चलिरहन्छ होइन र। हो यो हो। हामी डराउनुपर्छ केबाट? हामी डराउनुपर्छ अपयसबाट, कलङ्कबाट। कसैले मलाई नराम्रो भन्छ कि, कसैले मलाई चाहिँ विभिन्न आक्षेपहरू लगाइदिन्छ कि, अथवा यसले नगरेको कुराहरू यसले गर भनेर भनिदिन्छ कि, यसबाट हामीले डराउनुपर्छ। हेर्नुहोस् प्यारे भक्त भागवतहरु, हामीले रिसाउनु हुँदैन। ईर्ष्या, डाहा, घमण्ड यो केही पनि हामीले गर्नु हुँदैन। यतिखेर हजुरहरूले धेरैभन्दा धेरै हामीलाई फोन गरिराख्नुहुन्छ। उता लाइक पेजमा, मेसेन्जरमा पनि धेरैवटा मेसेज आइरहेको हुन्छ, हामीले रिप्लाई दिन भ्याएको छैनौँ। यो हजुरहरूलाई मैले अस्ति भन्नुपर्ने थियो, मैले त्यतिकै भएछ। धेरैजना रिसाइराख्नु भएको छ, तर नरिसाउनु होला। रिसाएर केही पनि पाइँदैन। हामी भगवान्का भक्त हौँ। त रिस आयो भने के हुन्छ? रिसले आफैलाई खान्छ। रिसका आफू बुद्धि खाएको हुन्छ होइन। यहाँनिर ठुलो कोही पनि हुँदैन। म ठुलो होइन, ठुलो त यहाँ श्रोताहरू तपाईँहरू हुनुहुन्छ नि। म के को ठुलो हो र होइन। यो ठुलो भएर बोलेन अथवा यस्तो भयो भनेर हजुरले पटक्कै नसोच्नु होला। किनभने अब सबैतिर भ्याउनु पर्यो होइन। अब यता चाहिँ चिन्ह हेर्न पनि भ्याउनु पर्यो, यता पुराण भन्न पनि भ्याउनु पर्यो होइन, यता चाहिँ रेकर्ड गर्न पनि भ्याउनु पर्यो, सबै कुरा भ्याउनु पर्यो। त्यो त गाह्रो हुन्छ नि त। त्यो त बुझ्दिनुहुन्छ पक्कै पनि हजुरहरूले। धेरैजनाले फोन आएको ननस्टप फोन आउँछ, कोही बेला स्विच अफ गरेर राख्ने गरेको छ, फ्लाइट मोडमा राखिन्छ कोही बेला होइन। अनि हजुरहरूले चाहिँ कतिले अस्ति लाइक पेजमा जोडिनु भएछ, अनि कल नै लाग्दैन तपाईँलाई। यो कस्तो खालको फेसबुक हो, ब्लग गराएर छ भन्दै हुनुहुन्थ्यो। त्यहाँ ब्लग गरे होइन, लाइक पेजबाट कल गर्न मिल्दैन। हजुरलाई थाहा होला त्यो लाइक पेज हो। टिका पौडेल भनेर फेसबुकमा लेख्ने बित्तिकै लाइक पेज आउँछ सबैभन्दा माथि, अनि त्यसैमा हजुरहरू जोडिनुहुन्छ। अनि यही होला फेसबुक भन्नुहुन्छ। त्यो फेसबुक त हो, फेसबुकको लाइक पेज हो त्यो। त्यसमा हामीले कल गर्न मिल्दैन, त्यहाँ हामीले मेसेज मात्रै गर्न मिल्छ। कल गर्न मिल्ने चाहिँ ज्योतिष टिका पौडेल भनेर लेख्दा मात्रै फेसबुक पाइन्छ। ज्योतिष टिका पौडेल लेख्नुभयो भने चाहिँ फेसबुकमा हजुरहरूले पुग्नुहुन्छ, एड गर्न पाइन्छ होइन, फलो गर्न पाइन्छ। त्यहाँ मेसेज गर्यो भने चाहिँ त्यहाँबाट कल पनि गर्न पाइन्छ, त्यसो हो। अनि यहाँनिर कल ब्लक गरेको रहेछ यताउता भनेर हजुरहरूले त्यस्तो नगर्नु होला। भ्याएसम्म सकेसम्म सबैलाई समय दिएकै हो। अब त्यसमा अब रिसाउने कोही हुनुहुन्छ भने रिसाउँदै गर्नुहुन्छ। अब यो त भगवान्ले देख्नुहुन्छ नि माथिबाट होइन र। अब जानी नबोल्नु, भ्याइ नबोल्नु। भ्याइ चाहिँ अरूलाई कसैलाई केही कुराको जिज्ञासा हुँदा उत्तर नदिनु भने त्यो मैले त्यसो गरेँ भने त मलाई पाप लाग्ने हो होइन र।
अब मैले चाहिँ अब भ्याइरहेको छैन त्यसमा आफै हजुरहरू रिसाउनुहुन्छ भने हजुरहरूलाई पाप लाग्ने हो। यो त भगवानको उपर माथि देख्नेवालाले त माथि देख्नु भएको छ। मैले पाप गरेको छु कि मैले पुण्य गरेको छु कि मैले धर्म गरेको छु कि अधर्म गरेको छु कि मैले गलत खाएर हिँडेको छु कि मैले गलत कर्म गरेको छु कि त्यो त सबै माथिबाट देख्नुहुन्छ नि, होइन र? देख्ने त सुप्रिम पावर त माथि हुनुहुन्छ। हामी त तल उहाँले चलाएअनुसार चल्ने मात्रै हौँ। हामीले के गरेको छौँ, कसो गरेका छौँ, हामीले चलाएको मोबाइल कहाँनिर बिग्रेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन र? त्यो चलाउनेवालालाई थाहा हुन्छ नि, यो मोबाइलको यहाँनिर बिग्रिया छ, यतापट्टि थिच्दाखेरि यतापट्टि सर्छ, यसो गर्छ भन्ने थाहा हुन्छ नि। त्यस्तै माथि हेर्नेवालालाई सबै कुरा थाहा छ। यताबाट यसलाई चलाउँदा यतै यसो गरिरहेछ, यसले यसो गरिरहेछ। त्यसैले हामी कोही पनि यहाँ रिसाउनु हुँदैन प्यारो भक्त भागवतहरू, त्यो हो हामीले। त्यसैले हेर्नुहोस्, यहाँनिर जो सत आचरणमा रहन्छ र सत तरिकाले भगवानको आराधना गर्छ भने अवश्य पनि उसले गरेको आराधना पुग्छ। नत्र यहाँ जति नै पुण्य गरे पनि, जति नै धर्म गरे तापनि हामीले चाहिँ डाहा, ईर्ष्या, रिस, राग, द्वेष, विभेद पालेका छौँ, होइन? भेद गर्छौँ, होइन? विभिन्न व्यक्तिहरूमा भेद गरेर हिँड्छौँ। त्योभन्दा त यो राम्रो छ नि, यता राम्रो छ नि, हामीले त्यस्तो सोच्छौँ। भगवानको नाममा हामीले भेद गर्छौँ, भगवानको पूजामा हामीले भेद गर्छौँ भने हामीले जतिसुकै धर्म गरौँ त्यो सबै खरानीमा जान्छ, सबै बालुवामा जान्छ। त्यो कुनै पनि हामीलाई पुण्य मिल्दैन। यो मैले बताएको कुरा छैन, शास्त्रले बताएको छ। त्यो प्रमाण त्यतिखेर आएको बेला म ठ्याक त्यतिखेर हजुरहरूलाई भन्नुला। हेर्नुहोस्, किनभने हामी त 18 उपपुराण 18 महापुराणहरू पढिरहेको छौँ, हामी अगाडि बढिरहेका छौँ। यो मैले मात्र भन्ने कुरो होइन, भोलि हजुरहरूले सुनिहाल्नुहुन्छ, आफै बुझिहाल्नुहुन्छ, आफै जानिहाल्नुहुन्छ। यो मैले मात्रै भनेको कुरो हो र? त शास्त्रमा जे भनेको छ त्यही भन्ने कुरो हो नि हामीले, होइन? हो, यो कुरा हो। त्यसैले हामीले यो सबै कुरा बुझौँ र हामी अगाडि बढौँ, यही हो। हामी सरल भन्नुपर्छ। अब मैले भन्ने मात्रै होइन कि, भन्ने मात्रै होइन, गर्ने हो, व्यवहारमा उतार्ने हो। अनि न भयो हामी पूजा गर्छौँ बिहान बेलुका, अरूलाई भन्छौँ, आफ्नै छोराछोरीलाई भन्छौँ सरल बन, राम्रो बन, अनि आफै चाहिँ त्यसरी हिँड्छौँ, अनि आफै चाहिँ त्यसो गर्छौँ भने हामी नै भित्रबाट सुध्रिएका छैनौँ त अरूलाई उपदेश दिएर के फाइदा, होइन र? हामी नै सुध्रन सकेका छैनौँ आफै, होइन? आफै रावण भइरहेको छ अनि रामको उपदेश दिन्छ, त्यो के फाइदा भयो? आफू चाहिँ भित्र रावण छ, रिस बोक्छ, डाहा गर्छ, होइन? त्यसरी हिँड्छ, अनि आफू चाहिँ भित्र रावण भएको छ, बाहिर चाहिँ रामको मर्यादाको उपदेश दिन्छ त त्यसले हामीलाई फाइदा गर्छ होला? कदापि गर्दैन, कदापि कहिल्यै पनि गर्दैन। यो कुरा विचार गर। हेर्नुहोस्, आगो बलेको छ भने मात्रै त्यो बलेको आगोबाट अर्को बलेको दियोबाट अर्को दियो हामीले बाल्न सक्छौँ कि, होइन? नत्र त्यो दियो बाल्नका लागि अब अहिले पो सलाई मचिस छ, लाइटर छ र हामी छस्छ यसो पार्दाखेरि बल्छ, होइन? अब त्यो छैन, त्यस्तो छैन भने त चकमक घोट्नु पर्यो, होइन? कति कष्ट पर्छ होला। हो, त्यस्तै यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामीभित्र भगवानको बास हुन पर्यो। हामीभित्र रावण पालेर बाहिर रामको उपदेश दिएर फाइदा छैन, पटक्कै छैन, पटक्कै छैन। यो धेरै ठाउँमा यस्तो पाइन्छ। त्यसैले हामीले अलिकति विचार गरेर बुझेर अगाडि बढौँ। सबले भनौँ हर हर महादेव। हेर्नुहोस्, अब यहाँनिर त्यो दानव जो छ नि, अन्धकासुर, प्रसन्न हुनुभयो नि त यहाँ त भगवान, होइन? शिवले त्यसलाई मुक्ति दिने सिलसिलामा उसलाई आफ्नो त्रिशूलको टुप्पोबाट झारिदिनु भयो। अलौकिक अमृतको वर्षाले अभिषेक गरिदिनु भएको छ, होइन? र प्रसन्न गराएको छ नि त उसले त यसरी स्तुति गरेर। त्यस पछाडि भगवान शिवले उसले गरेको कार्यका विषयमा बताउने सिलसिलामा त्यो दैत्य अन्धकसँग भन्नुभएको छ। यहाँ सबले भनौँ हर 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 महादेव। यहाँनिर भन्नुहुन्छ शिवले, म तिम्रो आफ्ना इन्द्रियहरूलाई बसमा राख्ने कार्य जो छ, नियमको पालना जो, अनि धैर्य र धैर्यताबाट धेरै प्रसन्न भएको छु। त्यसले वर माग। ल हेर्नुहोस् है प्यारा भक्त भागवत, कसले भन्नुभयो? साम्बसदा शिवजीले भन्नुभयो। यो स्तुतिबाट प्रसन्न भएर अन्धकलाई हामीले यसरी बुझ्नु पर्दछ। भो भो दैत्येन्द्र तुष्टोस्मि यमेन नियमेन च शौर्येण तव धैर्येण वरम वरय सुव्रता। हे बाबु, उठ वरदान माग। तिमीले निरन्तर गरेको आराधना
गरेका तिमी त्यो आराधनाले गर्दा तिम्रो पाप सबै नष्ट भएको छ, तिमी पापबाट मुक्त भयो बाबु। जब पापबाट मुक्त हुन्छौ नि त्यस पछाडि त तिमीमा स्वतः तेज आइहाल्छ, अनुहारमा त्यसै चमक आइहाल्छ। यसैले म तिमीलाई वरदान दिनका लागि आएको हुँ, किनकि 3000 वर्षसम्म केही नखाइकन प्राण धारण गरेर जुन पुण्य कमाएका छौ नि, यो सानोतिनो तरिकाले हुँदैन। यो 3000 वर्षसम्म केही नखाइकन राम राम यस्तो हुन्छ। केवल हावा खाएर हावा पिएर त्यसको फलस्वरूप तिमीले सुख पाउनै पर्दछ। यसरी भगवानले भन्नुभएको थियो नि त अगाडि अन्धकलाई पनि। त भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि अन्धकासुरले भुइँमा घुँडा टेकेर हात जोड्दै भगवान शिवसँग भने, हेर्नुहोस् प्यारो भक्त भागवतहरू, भगवान शिवसँग यहाँनिर उसले भन्यो, हो तपाईँको महिमाको ख्यालै नगरी मैले पहिले युद्ध भूमिमा तपाईँसँग जुन दिन हीन र नीच भन्दा पनि नीच भन्दै अविवेकी भएर जे जति निन्दा गरेँ त्यो सबैका लागि मलाई क्षमा गरिदिनुहोस्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, उसले के गर्यो? यसरी स्तुति गर्यो। हेर्नुहोस् है, अब शुक्राचार्य गुरुलाई पनि भगवानले के गर्नुभयो? रक्षा गर्नुभयो। त अन्धकासुरलाई पनि भगवानले के गर्नुभयो? पहिले त युद्ध गर्नुभयो, रक्षा गर्नुभयो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हामीले यसरी बोध्नु पर्दछ। ल हेर्नुहोस्, युद्ध त भयो, तर अब अन्धकासुरले पनि बुझ्यो नि त पछि त, यस्तो रहेछ, यस्तो उहाँ त यस्तो पो हुनुहुँदो रहेछ त, बुझ्यो त, स्तुति गर्यो त। भगवान अब आशुतोष हुनुहुन्छ, सबैभन्दा छिटो प्रसन्न हुने होइन र, उहाँले आशीर्वाद दिनुभयो नि त। त अन्धकासुरलाई पनि पश्चाताप भयो नि त अहिले आएर, होइन मैले निन्दा गरेँ प्रभु, मैले जानिनँ तपाईँसँग स्वयं युद्ध गर्न आएँ। म ती कुरा सम्झिएर अझै धेरै दुखी छु। मैले कामको वशमा परेर पार्वतीप्रति पनि कुदृष्टि राखेको थिएँ। त्यही कुदृष्टि राख्नाले त आज हिजोका दिनमा युद्ध भयो त त्यसरी। तर त्यस पछाडि मलाई पश्चाताप भएको छ। मैले 3000 वर्षसम्म केही नखाइकन मैले फेरि हजुरलाई बुझिसकेपछि हजुरको स्तुति गरेँ। मैले युद्धबाट हार खाएँ, ल ठिक छ, मैले युद्धबाट भागेँ त मैले स्तुति गरेँ, तपाईँ फेरि प्रसन्न हुनुभयो। त तपाईँ त यस्तो हुनुहुन्छ। ल हेर्नुहोस्, जो शत्रु छ शत्रुलाई पनि उद्धार गरिदिने तपाईँ हुनुहुन्छ। अनि तपाईँभन्दा करुणा निदान अरू को हुन सक्दछ? तपाईँ जस्तो करुणाले भरिएको अरू को हुन सक्दछ? त हिजो स्वयं तपाईँसँग म युद्ध गर्न आएको होइन, म त तपाईँको बैरी होइन र, तर आज त तपाईँले फेरि मलाई वरदान दिनुभयो। यो के हो यस्तो? त मलाई पश्चाताप लागिरहेको छ। जसको लागि मैले अहित चिताएँ उसैले मेरो लागि हित चिताउँदो रहेछ, त्यो अहिले मलाई आएर महसुस भयो नि त। हे प्रभु, ल हेर्नुहोस्, यसरी व्यक्तिको बुद्धि घुर्छ के प्यारो भक्त भागवतहरू। त्यसैले हाम्रो पनि बुद्धि घुर्नु पर्दछ। त पश्चाताप गरियो। त साधु सन्त ऋषि ब्राह्मण भगवान भनेका चाहिँ यहाँनिर कसैले द्वेष गरेछ भने द्वेषै मात्रै लिएर हिँड्नुहुन्न। उहाँहरू आफूप्रति द्वेष नै गर्छ, आफूमाथि चाहिँ कुशब्द नै बोल्छ भने पनि रिसाउँदैनन्। जो रिसाउँछन्, जो साधु सन्त ब्राह्मण आदि रिसाउँछन्, भगवानले रिसाउनुहुन्छ होइन, कहिले पनि रिसाउनुहुन्न। तर कुरा के हो, यति हो हामीले नियम चाहिँ मिच्नुहुन्न। तर नियम मिचिसकेपछि त हामीलाई सबक त सिकाउनुहुन्छ होइन, हामीले अलिअलि सजाय त दिनुहुन्छ। तर उहाँ धेरै हामीसँग रिसाइरहेको त हुँदैन होइन। उहाँ जतिखेर रिसाइ त रहनुहुन्न, यसको मतलब क्षणिक हुन्छ। क्षणे रुष्टा क्षणे तुष्टा होइन, रुष्टा तुष्टा क्षणे क्षणे। अब भगवानमा गुण यस्तै हुनुपर्दछ। र ब्राह्मणलाई पनि देवता भनिन्छ, ब्राह्मण देवता, मुनि देवता, साधु देवता होइन। त देवता भइसकेपछि दिनेवाला पनि त रिसाइरह्यो भने त सकिगयो नि त। त्यसैले हामी के हुनुपर्दछ? नम्र। त त्यो रिसलाई परित्याग गर्ने नै भएका कारणले गर्दा अब हेर्नुहोस्, यहाँ त यहाँनिर अन्धकासुरले पश्चाताप गरिरहेको छ अहिले आएर। त तपाईँ त यस्तो दयालु हुनुहुँदो रहेछ प्रभु, म पनि त्यस्तै एउटा तपाईँका लागि एउटा भक्ति गर्ने भक्त हुँ। म भक्त हुँ, तपाईँको शरणमा परेको छु, मैले तपाईँको अगाडि परेर हात जोडिरहेको छु। यसकारण तपाईँले मेरो रक्षा गरिदिनुहोस् प्रभु। यस सम्राट जगतकी माता पार्वतीले पनि मबाट प्रसन्न भएर सबै रिस परित्याग गर्दै मलाई कृपा गर्नुहोस्। म उनको रिस सहन गर्न सक्षम छैन। मेरो कुनै पनि पक्षमा तपाईँसँग तुलना हुन सक्दैन। मैले यी पार्वतीलाई आफ्नै माता मान्ने छु। अब हिजो मैले कुदृष्टिले देखेँ, तर मैले अब माता मान्ने छु। हे प्रभु, म सधैँ तपाईँहरू दुवैको भक्त हुन पाऊँ। ममा देवताहरूप्रति
रहेको वैरभाव नष्ट होस्। यो नष्ट होस् यो सम्भव कोबाट छ? तपाईँबाटै छ। त ममा वैरभाव उत्पन्न भएको छ, यो नष्ट हुनु पर्यो तपाईँको कृपाले, अनि नै हुन्छ। अब तपाईँले कृपै गर्नुहुन्न, यो नष्ट नहोस् भन्ने चाहनुहुन्छ त भने त अब यो तपाईँले जे चाहनुहुन्छ त्यो काम त मैले गर्नु परेन। ए प्रभु, हेर्नुहोस् कति बुद्धिमानी छ। त्यसैले यदि तपाईँले मलाई सुधार्न चाहनुहुन्छ भने तपाईँले यसो छोइसक्दा सुध्रिन्छु म, त तपाईँले कृपा गर्नुहोस्, म सुध्रिन चाहन्छु। देवताहरूप्रति मेरो वैरभाव नहोस्, स्त्रीहरूप्रति कुदृष्टि मेरो नहोस्। शान्त चित्तले योगको चिन्तन गर्दै गणहरूसँग बस्न पाऊँ प्रभु, मलाई यो स्थान दिनुहोस्। तपाईँको कृपाका प्रभावले ममा उत्पन्न भएको यो दानव भावको कहिले पनि स्मरण नहोस् कि म दानव हुँ भन्ने मलाई स्मरण नहोस्। मलाई यो वरदान दिनुहोस्। यदि दिनुहुन्छ भने मैले यो भने जति मलाई वरदान दिनुहोस् कि मबाट सबैसँगको वैरभाव हटोस्, विशेष देवताहरूसँगको वैरभाव हटोस्, साधु सन्त ऋषि ब्राह्मण आदिको देवताको मैले रक्षा गर्न पाऊँ, म असुर हुँ भन्ने भाव मबाट हटोस्, मलाई यो वरदान दिनुहोस् प्रभु भनेर यसरी अब यो अन्धकले, हेर्नुहोस् युद्ध भयो अगाडि त्यत्रो, त्यस पछाडि स्तुति होइन, शिवजीलाई प्रसन्न बनायो अन्धकले र यसरी वरदान माग्दैछ अन्धकले। अब के हुन्छ पछाडि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।